Elena Richard Pustal Gary Mega and Nepalio Matri Nobe. I'm Kumar Kaki just to Dharma or Nepal Sai Sarah Sena, Thailand Mount Doeka. But Nepal, but any peace purchase for Sarah and the Halsa, if under peace purchase for Sarah and there, Thailand Mokosubaska and Nepali Samuda, with this Masami was a new way to raise up. Just because the heavy Thai Nepali sons and into Sapi, we win the Prishta Puri, but only by Kubi win the German Mount with Nepali Samuda, which I'm going to do. The Sate Ramro. So how the tone and संगठन बनेको रहेछ जहाँ कुनै पनि भेदभाव कुनै पनि जातीय कुराहरूलाई नउठाएर हामी सबैजना नेपाली हौँ र नेपालीपन र नेपालीलाई नै बढ्दो जोड दिनुपर्छ भन्ने कुरा हामी पायौँ जुन चाहिँ नि अन्य अरू राष्ट्रमा धेरै अभाव देखिन्छ अन्य अरू राष्ट्रमा विभिन्न किसिमको विभाजन विभिन्न किसिमको चाहिँ क्षेत्र र पृष्ठभूमिलाई प्राथमिकता दिएर सङ्गठनहरू खोलेको देखिन्छ तर बर्मामा चाहिँ मैले के अरे थाइल्यान्डमा चाहिँ मैले त्यो पाइनँ र अर्को अझ विशेष के हो भने म थाइल्यान्डमा जब कुमार कार्कीज्यू र बर्माबाट आएका अन्य नेपालीहरूसँग जुन भेटघाट गरेपछि उहाँहरूको समुदायप्रति चाहिँ म साह्रै नै आकर्षित भएँ आकर्षित यस मानेमा कि उहाँहरू कहिले पनि नेपाल आउनु भएको धेरैजसो तर नेपाली भाषा नेपाली संस्कृति र नेपालीपनलाई चाहिँ यस्तो डह्रो र दिगो हिसाबले चाहिँ जीवित राखिरहनु भएको रहेछ कि म नेपालबाट गएको व्यक्ति पनि असाध्य असल भेट्ने किनकि हामीले अहिले नेपालमा विभिन्न आधुनिकताको फलमा या विभिन्न समयको भनौँ न विस्तारको कारणले गर्दाखेरि हामीले धेरै कुराहरूलाई चाहिँ आफ्नो परम्परा संस्कृतिहरूलाई चाहिँ कता कता छुट्याएको कता कता छोडेको कता कता चाहिँ आधुनिकताको चाहिँ लहरमा लागेर विभिन्न परिवर्तनहरू गरेको हामीले पाउँछौँ तर बर्मामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यही आफ्नो बाउबाजे आफ्नो पुराना पुस्ताहरू र जे सिक्दै आउनुभएको छ जुन एउटा ठेट नेपाली पनि नेपाली परम्परा नेपाली संस्कृति नेपाली रीतिरिवाज त्यसैलाई पनि आजको दिनसम्म चाहिँ फलो गर्नुभएको थियो त्यस कारण उहाँहरूको माझमा बस्दाखेरि म नेपालबाट गएको नेपाली कम नेपाली लागिरहेको थियो उहाँहरू चाहिँ पक्का नेपाली लागिरहनु भएको धेरै व्यक्तिहरूले त आज मेरो म चलचित्रमा काम गर्ने हुनाले धेरैले चाहिँ मेरो चलचित्रलाई पनि हेर्नुहुँदो रहेछ विभिन्न चाहिँ भाइ बहिनीहरू आएर मलाई भन्दै पनि भयो ओहो राई तपाईँको बर्मामा चलचित्र लाग्दाखेरि त हाम्रो स्वास्नी मान्छेहरू भाँडा मोल्दा मोल्दै छोडेर भएको छ भनेर भन्नुहुन्थ्यो अनि त्यसरी कुरा गर्नुहुन्थ्यो अनि मैले सोधेँ तपाईँ नेपाल जानुभएको छ भन्दाखेरि अँ हामी त नेपाल त कहिले पनि गएको छैन तर त्यो हुँदा अहिले पनि त्यस्तो किसिमको भनौँ न अहिले हामी कहाँ जुन अहिले आधुनिकमा अहिले यो समयमा हुने कला संस्कृतिलाई पनि आउँदा पुस्ता अहिलेको पुस्ताहरूमा परमाका के अरे भाइ बहिनीहरूले अझै पनि फलो गरिरहनु भएको छ र त्यही रोचकताले गर्दाखेरि म साथै बर्मामा जान पनि चाहन्थेँ र संयोगवश चाहिँ तिन चार महिना अगाडि बर्मा जाने मौका पनि पाएँ र बर्मामा गइसकेपछि बर्मामा बस्नु नै नेपाली समुदायहरूसँग चाहिँ अझ नजिकिने मौका पाउँदाखेरि त झनै प्रभावित भएँ त्यहाँ बसेको नेपालीहरूलाई देखेर किनकि अन्य अरू राष्ट्रमा हामी देख्छौँ अहिले पछिल्लो पन्ध्र बिस पच्चिस वर्षमा चाहिँ नेपाली समुदायहरू विभिन्न राष्ट्रमा चाहिँ सरिलो भएको छ संसारभरि अनि उहाँ अमेरिकाको कुरा पनि आयो युरोपको कुराहरू पनि आयो तर विडम्बना के छ भने अमेरिका युरोप जाँदाखेरि गएको पन्ध्र वर्ष दस वर्ष दुई वर्ष तिन वर्ष नहुँदै हामी आफ्नो कता कता संस्कृति भाषाहरूलाई भुलेर सम्पूर्ण चाहिँ त्यहीको संस्कृति या त्यहीको भाषालाई चाहिँ परिअपनाइरहेको चाहिँ पाउँछौँ त्यो एउटा चाहिँ दुःख लाग्दो कुरा हो अब तपाईँ कुनै अर्को राष्ट्रमा बसाइसराई गर्नुहुन्छ भने अवश्य पनि त्यो राष्ट्रको संस्कृतिलाई पनि जानिनुपर्छ त्यो राष्ट्रको भाषालाई पनि कदर गर्नुपर्छ त्यो राष्ट्रको भाषा पनि सिक्न जरुरी छ त्यो राष्ट्रको चाहिँ त्यो त्यो राष्ट्रको चाहिँ परम्परालाई पनि नजिकबाट बुझेर त्यसलाई चाहिँ सम्मान गर्ने पनि जरुरी छ तर साथसाथमा आफ्नो भाषा के हो आफ्नो संस्कृति के हो आफ्नो पहिचान के हो आफ्नो जरो के हो त्यसलाई पनि भुल्नु हुँदैन किनकि पछि गएर चाहिँ खोजी गर्ने र काम आउने त्यही नै हुन्छ त्यसैले नै तपाईँको चाहिँ पहिचानको चाहिँ पुष्टि गर्छ तपाईँ जतिसुकै बाहिर जानुभयो तपाईँ अमेरिका जानुहोस् अमेरिकाको नागरिकता बन्नुहोस् तर तपाईँको त्यो नेपालीपनले चाहिँ तपाईँलाई कहिले पनि छोड्दैन तपाईँलाई जहिले पनि नेपाली ओरिजिनको अमेरिकन भनिन्छ या नेपाली ओरिजिनको जर्मन भनिन्छ या नेपाली नेपालीपन त कहिले छुट्दैन र त्यो नछुट्ने नेपालीपनलाई चाहिँ हामी जीवित राख्नु पनि अत्यन्त जरुरी छ हामी जागेर त्यसैले पनि मलाई लाग्छ कि यो पुस्तक साथै सान्दर्भिक छ किनकि यो अहिले पछिल्लो पन्ध्र बिस पच्चिस वर्षमा धेरै नेपालीहरूले चाहिँ संसारभरि आफ्नो बसाइसराई गर्नुभएको छ
र त्यसलाई कसरी आफ्नो चाहिँ आउँदो पुस्ता नयाँ पुस्तालाई कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने अभ्यासमा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। त्यस कारण पनि यो किताब यो पुस्तक चाहिँ अहिले हामी नेपालमा बसेको नेपालीहरू मात्रै नभएर संसारभरि नेपाली डायस्पोरा जुन चाहिँ असाध्यै बृहत् रूपमा चाहिँ फैलिएको छ, विस्तार भएको छ, पछिल्लो 20-25 वर्षमा तपाईँको चाहिँ 50 गुणा चाहिँ बढेको छ। म भर्खरै 3-4 दिन अगाडिसम्म अमेरिकामा थिएँ, 15-20 वर्ष अगाडि अमेरिकामा जाँदाखेरि केही विशेष पृष्ठभूमिका विशेष वर्गका नेपालीहरू मात्रै देखिन्थ्यो, अहिले त सम्पूर्ण नेपालमै अमेरिका छ। हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्म जति विविधता नेपालमा नेपालीहरूको छ त्यति नै विविधता अमेरिकामा पनि नेपालीहरूको पाइन्छ। र त्यो नेपालीहरूले पनि आफ्नो नेपालीपन, आफ्नो परम्परा, संस्कृति र आफ्नो पहिचानलाई कसरी जोगाइराख्न सकिन्छ, आफ्नो बसेको राष्ट्रको संस्कृति परम्परा र त्यहाँको रीतिरिवाजलाई सम्मान गर्दा गर्दै पनि आफ्नोपनलाई कसरी जीवित राख्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ यो पुस्तकले चाहिँ एउटा मार्गदर्शन गर्छ। किनकि जुन किसिमको सङ्घर्षमय जीवन मलाई एकदम पुस्तक त पढेको छैन तर केही हरफर पढ्दा र यहाँ आएको कुराहरू सुन्दाखेरि चाहिँ मलाई के लागिरहेको छ, कुमार कार्की एउटा मलाई लाग्छ इक्जाम्पल पनि हो नेपालीहरूले चाहिँ आफ्नो बेटरमेन्टको लागि, आफ्नो बेटर लाइफको लागि आफ्नो गाउँ आफ्नो थाप थलो छोडेर परको देशमा गएर कसरी सङ्घर्ष गरेर कसरी मेहनत गरेर चाहिँ सफलता हासिल गरेको छ भन्ने कुराको चाहिँ एउटा धेरै इक्जाम्पल मध्येमा कुमार कार्कीको पनि एउटा इक्जाम्पल हुन्छ जस्तो लाग्छ। किनकि उहाँहरूको बाउबाजेहरू नेपालबाट बर्मा मात्रै जानु भएन, उहाँले चाहिँ बर्माका परिस्थितिका केही चुनौतीहरू हुँदो हो, केही राजनीतिक चुनौतीहरू हुँदो हो त्यो बेलामा, त्यस कारण बर्मा छोडेर आफ्नो बेटरमेन्टको लागि आफ्नो जिन्दगीलाई कसरी अझ राम्रो गर्न सकिन्छ, अझ कसरी बेटर गर्न सकिन्छ भनेर उहाँ बर्माबाट चाहिँ सङ्घर्ष गरेर थाइल्यान्ड आउनुभयो छिमेकी राष्ट्रमा। र थाइल्यान्ड आउन अनि केही हफ सुन्दाखेरि त्यति सजिलो पनि थिएन, किनकि त्यति सहज रूपमा पनि नेपालीहरू चाहिँ थाइल्यान्डमा बसाइसराइ गर्न सक्नुहुन्न थियो जहाँसम्म मलाई लाग्छ, किनकि त्यहाँको राजनीतिक चुनौती इत्यादिहरूले गर्दाखेरि लुकी छिपी जङ्गलको बाटो या बाहिरको बाटो चाहिँ आउनु पर्थ्यो धेरै दिन लगाएर। र त्यो सबै सङ्घर्ष गरेर छिमेकी राष्ट्रमा आएर फेरि आफ्नो लाइफलाई चाहिँ जिरोबाट स्टार्ट गरेर कसरी एउटा सफलता कसरी एउटा पनि जम्मा पुग्नु भयो भन्ने कुराको पनि एउटा ठुलो मलाई लाग्छ कि पाठ धेरै नेपालीहरूको लागि हुन्छ, जो चाहिँ आफ्नो राष्ट्र छोडेर आफ्नो डाक्टर छोडेर विदेशमा गएर जिरोबाट कसरी स्टार्ट गर्नुहुन्छ र जिरोबाट स्टार्ट गरेर पनि कसरी चाहिँ मान्छेमा चाहिँ एउटा अपर्च्युनिटी हुन्छ, एउटा दृढता छ, एउटा हातमा बल छ, एउटा हातमा विश्वास छ र म गर्छु भन्ने एउटा भावना छ भने कहीँ पनि गएर कुनै पनि राष्ट्रमा गएर जिरोबाट नेपालीले स्टार्ट गर्नु पऱ्यो भने पनि एउटा सफलता हासिल गर्न सक्छ